फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल एकाडेमी सरस्वती नगर चाबा हिल काठमाडौँ। आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा। दर्शकवृन्द 2074 सालको निर्वाचनपछि अब 5 वर्ष पुग्नै लागेको छ र निर्वाचन निकै नजिक छ र निकट छ र बितेका 4.5 वर्षको कार्य सम्पादनको समीक्षा गर्न आज हाम्रो स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ बुटवल उपमहानगरपालिकाकी उपमेयर साथसाथै नेकपा एमालेकी केन्द्रीय सदस्य र अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य श्री गोमा आचार्य। गोमाजी स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा। धन्यवाद। अब हालै मात्र यहाँ केन्द्रीय सदस्य हुनुभएको छ, साथसाथै बुटवलको अहिले उपमेयर पनि हुनुहुन्छ अनि अखिल नेपाल महिलाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब त्यस हिसाबले हेर्दाखेरि महिलाहरूको स्तर अहिले कहाँ देख्नु भएको छ राजनीतिमा? यति बेला नेपालको राष्ट्रिय राजनीतिको हिसाबले हेर्दा अथवा सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचनपछि हेर्दाखेरि महिलाहरूको स्थान अब मैले धेरै ठाउँमा भन्ने गर्दा नेपाली महिलाहरूले पाइला पाइला गर्दै हामी शिखर चुम्न सफल भएका छौँ भन्ने स्थानमा हामी पुगेका छौँ। तर त्यो गर्दै गर्दाखेरि सबै कुराहरू पुरा चाहिँ भएको छैन, सन्तुष्टि चाहिँ छैन। सन्तुष्टि छैन। अब 33% कोटामा मात्रै सीमित हुने हो कि अब महिलाहरू उपमेयर मात्रै हुने हो कि मेयरको दाबीदारीमा पनि लड्ने हो त? मैले भने नि त अघि पनि हामी चाहिँ सन्तुष्टि छैनौँ है भन्ने हिसाबले कुरा गर्दा हामीले चाहेको के हो भन्दा बराबरी हिसाबले समानताको कुरा जहाँ गरिन्छ त्यहाँ चाहिँ समान सहभागिताको कुरा पनि हुन्छ, समान नेतृत्वको कुरा हुन्छ, समान अवसरको कुरा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले सकारात्मक विभेदबाट मुलुक अगाडि बढेको छ। तर सधैँभरि सकारात्मक विभेद भन्दा पनि समानताको देश बनाउनका निम्ति, समानताको राष्ट्र बनाउनका निम्ति हामी अब प्रयासरत पनि छौँ र यति बेला नेकपा एमाले जुन किसिमको कार्यान्वयनको अवस्थामा संविधानले गरेको व्यवस्था अनुसार चाहिँ आफूलाई स्थापित गर्न सफल पनि भएको छ र हामी चरणबद्ध हिसाबले चाहिँ हामी अगाडि जाने तयारीमा पनि छौँ। अब 10औं महाधिवेशन पश्चात अब नयाँ केन्द्रीय समिति बनेको छ अहिले। अब पुरानो केन्द्रीय समिति र अहिले नयाँ केन्द्रीय समितिमा भिन्नता के छ र आगामी दिनमा कस्तो खालको भिन्नता हामीले देख्न पाउँछौँ? अब पुरानो केन्द्रीय कमिटी र नयाँ केन्द्रीय कमिटीमा देखिएको भिन्नताको बारेमा अब काम गरिसकेपछि थाहा हुन्छ होइन। यद्यपि अब धेरै ठाउँमा म आफूले भन्ने गर्दै गर्दाखेरि बुझेका पाका पुरानाहरूको सुझाव सल्लाह, बुझेकाको नेतृत्व र युवाहरूको सहभागिता भनेर जुन किसिमले मैले बाहिर भन्ने गर्थेँ त्यो किसिमको अपेक्षा गरेका थियौँ। यति बेला नेकपा एमाले तिनै संरचनाभित्र रहेको नेतृत्व चाहिँ स्थापित गर्न हामी सफल भएका छौँ र अब हिजो काम गरेको अवस्था र अहिले काम गरेको अवस्थामा हामी बल्ल दोस्रो पूर्ण बैठक हिजो मात्रै हामी सम्पन्न गरेका छौँ। अब काम गर्ने हिसाबमा चाहिँ कार्य विभाजन भएको छ। काम गर्दै जाँदाखेरि हिजोको कमिटीले के गर्यो, अहिले नयाँ कमिटीले के गर्यो भन्ने कुरा काम गरिसकेपछि थाहा हुन्छ। अब लागौँ अब अर्को प्रसङ्गतिर। अब यहाँ अहिले उपमेयर हुनुहुन्छ बुटवल नगरपालिकाको। अब बुटवलमा न्याय सम्पादनका कुराहरू, न्यायको समितिका कुराहरू कस्तो छ? न्याय सम्पादन कस्तो छ? 753वटै पालिकाका उपप्रमुख अथवा उपाध्यक्षहरूलाई न्यायिक समितिको संयोजक हुने कानुनत संविधानले त्यो व्यवस्था गरेको छ। त्यो व्यवस्था गरे अनुसार बुटवल उपमहानगरपालिकाले पनि आफ्नो कामलाई अगाडि बढाएको छ र हामी त्यो गर्दै गर्दा न्याय सम्पादनमा अब कसरी काम अगाडि बढेको छ भन्ने विषयसँग जोडेर कुरा गर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनको 47 को क र ख अन्तर्गतका विवादहरू न्यायिक समितिले हेर्न मिल्छ। क अन्तर्गतका विवादहरू हामी निरूपण गर्न पाउने अधिकार छ। ख अन्तर्गतको विवादहरू हामी मेलमिलाप मात्रै गराउने हो। तर हामी अभ्यासको हिसाबले जाँदाखेरि क अन्तर्गतको विवादलाई पनि हामी सकेसम्म मेलमिलापको माध्यमबाटै हामी त्यो विवाद समाधान गर्दै आएका छौँ र प्रत्येक वार्डमा सहज होस्, सजिलो होस् र आम नागरिकलाई चाहिँ त्यस्ता किसिमका अप्ठ्यारोमा परेका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सहज रूपमा
न्याय दिनका निम्ति सजिलो होस् भन्ने हिसाबले हामी मेलमिलापकर्ताहरू हामी सूचीकृत गरेका छौँ र मेलमिलापकर्ताहरूलाई नियमित रूपमा हामी तालिमहरू दिने र मेलमिलापकर्ताबाटै हामी मिलापत्र गराउने अभ्यासमा चाहिँ हामी अगाडि न्याय सम्पादन गर्दा गर्दै अब एउटा प्रमुख पाटो भनेको महिला हिंसा आउँछ, तर महिला हिंसा सँगसँगै नदेखिएको पाटो भनेको पुरुष हिंसा आउँछ। यो महिला र पुरुष हिंसाको मुद्दाहरू चाहिँ कतिको आउँदो रहेछ नि त? न्याय सम्पादनको प्रमुख पाटोको हिसाबमा अहिले हिंसाका कुरा एउटा पक्ष छ, तर न्यायिक समितिमा आउने मुद्दाहरू भनेका अन्य प्रकृतिका विवादहरू पनि न्यायिक समितिमा आउने गर्छन्। जस्तो अब सिमाना विवादका कुरा, जग्गा विवादका कुरा, लेनदेनका कुरा, ज्याला मजदुरीका कुरा, अनि हिंसासँग जोडिएका कुराहरूमा महिला हिंसाका कुरा, लैङ्गिक हिंसाका विषयहरू आउने गरेका छन् र समग्रतामा अब अरू ठाउँमा आउँदा कसरी आएको छ थाहा छैन। बुटोल उपमहानगरपालिकामा आउँदाखेरि जो अब महिला हिंसासँग जोडिएका कुराहरूसँग आउँदाखेरि प्रायःजसो घरेलु हिंसासँग सम्बन्धित विवादहरू बढी आउने गरेका छन् कि घरेलु हिंसामा श्रीमान श्रीमतीको अब सुरुवातीमा चाहिँ उहाँहरूको अब निवेदन दर्ता गर्दाखेरि अब माना चामल भराइ पाऊँ अथवा हामीलाई मिलाइ पाऊँ भन्ने हिसाबले आउँछ। उहाँहरूको आशय भनेको सम्बन्ध विच्छेदको आशय लिएर आउने गर्नुभएको हुन्छ र हामी छलफलको प्रक्रियामा जाँदै गर्दाखेरि सम्बन्ध विच्छेदसम्मै पुगेका जोडीहरूलाई पनि हामी मिलाउने अभ्यासमा गरेका छौँ। कतिपय हामी सफल पनि भएका छौँ र अनि पुरुष हिंसाका कुरा पनि जोड्नु भएको छ। हामी बुटोल उपमहानगरपालिकाले हामी शपथ ग्रहणकै बेलामा बुटोल उपमहानगरपालिकालाई लैङ्गिक हिंसामुक्त सहर बनाउने छौँ भनेर हामी प्रतिबद्धता पनि जाहेर गरेका थियौँ। त्यो अनुसार हामी रणनीतिक कार्ययोजना बनाएर अगाडि पनि बढेका छौँ। त्यो गर्दै गर्दा अब सबैभन्दा पहिला हामी निर्वाचित भएर आइसकेपछिको मुद्दा दर्ता हुँदाखेरि पुरुषले मुद्दा दर्ता गर्नुभएको थिएँ। म चाहिँ अब श्रीमतीबाट चाहिँ यसमा वैदेशिक रोजगारको कस्तो भूमिका? वैदेशिक रोजगारकोमा त्यस्तो किसिमको भन्दा पनि वैदेशिक रोजगारमा अलिकति श्रीमान जो पर पुरुष र पर स्त्रीसँगको सम्बन्ध राख्ने, बिहा चाहिँ गरि नहाल्ने, सामाजिक सञ्जालको कारणबाट चाहिँ उहाँहरूको अब लेनदेनका कुराहरू सबै कुराहरू हुने, अन्तिममा चाहिँ अब कोही पनि लान पनि तयार नहुने, जान पनि तयार नहुने भइसकेपछि मेरो पैसा फलानाले यति खाइदियो उसो उठाइदिनु पर्यो भन्ने हिसाबले त्यसरी आउने गरेका छन्। तर वैदेशिक रोजगारमा म ठगीमा परेँ भन्ने हिसाबले आएको छैन। उपमेयरजी, अब अर्को पाटोमा जाउँ। अर्को पाटो भनेको योजना अनुगमन र बजार अनुगमन, यसको पाटो कसरी सम्हाल्नु भएको छ यहाँले? स्थानीय सरकार सञ्चालनले दिएको जिम्मेवारी अनुसार उपप्रमुखलाई अब समग्र योजनाको अनुगमन गर्ने जिम्मेवारी पनि छ। हामी कार्यविधि बनाएका छौँ। हामी जुन जुन समितिहरू बनेका छन् र हामी अभ्यासमा गएका छौँ ती सबैको कार्यविधि बनाएर मात्रै हामी अगाडि बढेका छौँ र योजना अनुगमन गर्दाखेरि हामी बाह्य पनि गर्छौँ, आन्तरिक पनि गर्छौँ। त्यो गर्दा अब जो निर्माणाधीन अवस्थामा रहेका भौतिक पूर्वाधारका कुराहरू फिल्डमा गएर हेर्छौँ होइन। कतिपय मानवीय विकाससँग जोडिएका विषयहरूलाई हामी आन्तरिक अनुगमनमा कार्यालयबाट पनि अनुगमन गर्छौँ र फिल्डमा पनि अनुगमन गर्छौँ। त्यो गर्दाखेरि हामीसँग अनुगमन समिति नै छ, प्राविधिक सहित हामी अनुगमनमा जान्छौँ र क्षेत्रगत हिसाबको अब महाशाखा प्रमुखहरू अथवा क्षेत्रगत हिसाबका विषयगत समितिका संयोजक र सम्बन्धित वार्डमा जाँदा सम्बन्धित वार्डको वार्ड अध्यक्षसँगै गएर हामी अनुगमन गर्छौँ। यहाँले पूर्वाधारको कुरा जोडिहाल्नु भयो। पूर्वाधारमा नगरपालिकाको लगानी कस्तो छ त? विभिन्न प्रकार शिक्षाका पूर्वाधार, स्वास्थ्यका पूर्वाधार, अब यसलाई क्याटेगोराइज गरेरै छलफल गरौँ। पूर्वाधारमा चाहिँ कस्तो छ? नगरपालिकाको लगानीको हिसाबले पूर्वाधारमा कस्तो छ भन्ने कुरा भन्दा पनि हामीले चाहिँ आत्मसात गरेको विषय के छ भने जबसम्म मानवीय विकास र भौतिक विकासको सन्तुलन मिलाउन सकिँदैन तबसम्म मुलुकको समृद्धि सम्भव छैन भन्ने विषयलाई बुटोलले आत्मसात गरेको छ। र त्यो गर्दै गर्दा हामी सबैभन्दा प्राथमिकताको क्षेत्रको हिसाबले हामी शिक्षा र स्वास्थ्य एउटा महत्त्वपूर्ण प्राथमिकताको क्षेत्रमा छुट्याएका छौँ भने अर्को महत्त्वपूर्ण क्षेत्रको हिसाबले पर्यटन, उद्योग, कृषि र व्यापारको हिसाबले हामी प्राथमिकता त्यसलाई हामी क्याटेगोराइजै गरौँला। सर्वप्रथम शिक्षा, त्यही अन्तर्गत जोडेर कुरा गर्दाखेरि अहिले शिक्षाका हिजोका सामुदायिक विद्यालयका भवनहरू, त्यहाँका भौतिक पूर्वाधारका स्तरहरू र अहिलेका स्तरहरू
वार्डहरूमा धेरै चेन्ज आएको छ। तपाईँहरूलाई थाहा पनि छ बुटोल उपमहानगरपालिका अब हामीसँग रहेका सामुदायिक विद्यालयहरूको हकमा कार्य सम्पादनको हिसाबले देशकै उत्कृष्ट पालिकाको रूपमा सबै विद्यालयहरू उत्कृष्ट विद्यालयको रूपमा घोषणा पनि भएका छन्। हामी त्यहाँ भएका शैक्षिक सुधारका कुराहरू, भौतिक पूर्वाधार, सबैभन्दा पहिला त भौतिक पूर्वाधारका कुराहरू भयो, अनि त्यसपछि चाहिने त्यहाँको जनशक्तिका कुराहरू भयो, त्यहाँ चाहिने अन्य प्राविधिक कुराहरू त्यो हिसाबले जोडेका छौँ भने समग्र भौतिक पूर्वाधारको हिसाबले हेर्दाखेरि बाटोघाटो, पुल पुलेसा, अनि विद्यालय, स्वास्थ्य केन्द्रहरू लगायत अनि अन्य हामीले दिने वडा कार्यालय, कतिपय सबै वार्डहरूमा वडा कार्यालय थिएन होइन, हामी वडा कार्यालय पनि निर्माण गर्दैछौँ। हामीसँग 19वटा वडा कार्यालयहरू छन्, सबैका आफ्नै भवनहरू छैनन्। किन भन्दा एकैचोटि हामीसँगको त्यो जुन स्रोत छ, स्रोत व्यवस्थापनले 19वटै वार्डमा एकैचोटि वडा कार्यालय बनाउन सक्ने स्रोत हामीसँग नभएको कारणले हामी चरणबद्ध हिसाबले हामी वडा कार्यालय निर्माण गर्दैछौँ। र हामीसँग रहेको म भन्दैछु हामीसँग रहेको जुन बुटोल उपमहानगरपालिकाकै केन्द्रीय कार्यालय प्रशासनिक भवनै भूकम्पले जीर्ण भएको अवस्थामा भएको कारणले गर्दा हामी आफ्नै भवन, प्रशासकीय भवन निर्माणमा हामी अब लगभग अन्तिम चरणमा यही मङ्सिरको लास्ट अथवा पुसको पहिलो हप्ता सर्ने तयारीमा पनि हामी जुटेका छौँ। आफ्नो भवन हामी गरेका छौँ। अनि त्यसपछि 13 नम्बर वार्ड, 11 नम्बर वार्ड अनि 10 नम्बर वार्ड लगायतका वार्डहरूमा हाम्रो भवन निर्माण सम्पन्न भएको छ। अब हामी उद्घाटनको चरणमा रहेका छौँ। केही वार्डहरू, पुराना वार्डहरूलाई हामी मर्मत गरेका छौँ, समार गरेका छौँ। र पूर्वाधारसँग जोडिएर कुरा गर्दाखेरि हामीसँग पुलहरू बनाउनु पर्ने थियो, कलवर्टहरू बनाउनु पर्ने थियो। 6वटा वार्ड एकैचोटि अब नगरपालिका नभइकन उपमहानगरपालिकामा जोडिएका 6वटा वार्ड, साबिक सेम्ला र मोतीपुरका वार्डहरू एकैचोटि उपमहानगरपालिकाहरू भएका छन्। र त्यो गर्दै गर्दाखेरि नगरपालिका भइसकेका वार्डहरूको विकास र एकैचोटि गाविसबाट उपमहानगरपालिकामा आएका वार्डहरूको विकासको सन्तुलन पनि मिलाउनु पर्ने हुन्छ। र अहिले हामीसँग सबै वार्डहरूमा हामी के पनि भनेका छौँ, एम्बुलेन्स अथवा गाडी कुनै पनि त्यस्ता किसिमका सवारी साधन नजाने वार्डहरू हुने छैनन् भनेर हामी प्रतिबद्धता गरेका। जुन एम्बुलेन्सको कुरा निकाल्नु भयो, अब स्वास्थ्यतिर छिरौँ न। स्वास्थ्यका पूर्वाधारमा कस्तो फड्को मारेको छ? अहिले हस्पिटलहरू कतिवटा छन् र ती हस्पिटलहरूको क्षमता कस्तो छन्? कस्ता जटिल रोगहरूको चाहिँ उपचार सम्भव छ? अब बुटोल उपमहानगरपालिका अब तपाईँहरू सबैलाई थाहा भएको कुरा पनि हो होइन, देशको मध्यभागमा रहेको बुटोल उपमहानगरपालिका अब विकासको गतिको हिसाबले पनि सबैभन्दा बढी तीव्र गतिमा विकास भएको पालिकाको रूपमा गरिन्छ। हस्पिटल कति छन् भन्ने कुराहरू भन्दा निजी क्षेत्रले सञ्चालन गरेका अस्पतालहरू पनि बुटोल उपमहानगरपालिकामा छन्। हामी आफैले सञ्चालन गरेका 7वटा स्वास्थ्य केन्द्रहरू हामी सञ्चालन गरेका छौँ। आफ्नै भवनमा हाम्रा 6वटा चाहिँ आफ्नै भवन छन् र अरूमा हामी चरणबद्ध हिसाबले चाहिँ हामी त्यो स्वास्थ्य सेवा दिने हिसाबले चाहिँ हाम्रा पूर्वाधारहरू कर्मिक रूपमा व्यवस्थापन गर्ने तयारीमा पनि जुटेका छौँ। र हामीसँग बर्थिङ सेन्टर छ, हामीसँग ल्याब सहितका, हामीसँग जति सहरी स्वास्थ्य केन्द्रहरू छन्, ल्याब सहितका सहरी स्वास्थ्य केन्द्रहरू छन्। र तिनै सहरी स्वास्थ्य केन्द्रहरू मार्फत हामी चाहिँ अब विभिन्न किसिमका, हजुरहरूलाई थाहा छ जस्तो ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम हामी सञ्चालन गरेका छौँ। अब बुवा आमाहरूलाई घर घरमै गएर स्वास्थ्य सेवा दिने कुरा गरेका छौँ। अनि अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरमै गएर स्वास्थ्य सेवा दिएका छौँ। अनि सँगसँगै गर्भवती तथा सुत्केरी भेट कार्यक्रमलाई हामी सँगै जोडेर अगाडि बढेका छौँ, जुन मुलुकको समृद्धिसँग जोडिएको आमा र बच्चाको स्वास्थ्यलाई नै ध्यान दिन सकिएन भने भोलिको भावी पुस्ताको स्वास्थ्य कस्तो रहला भन्ने हिसाबले पनि हामी त्यो विषयलाई जोडेर अगाडि बढ्यौँ। बुटोल उपमहानगरपालिका वा छिमेकी जिल्ला वा छिमेकी नगरपालिकाहरूमा चाहिँ यो सानो उमेरमा विवाह गर्ने समस्या देखिएको छ कि छैन? स्कुलबाट ड्रप आउट हुनेहरूको समस्या देखेको छ कि छैन? बाल विवाहको हिसाबले कुरा गर्दाखेरि सानो उमेरकोमा अहिलेसम्म त्यस्तो देखिएको छैन त्यहीँकै स्थानीय तहको हकमा कुरा गर्दा। तर जो ड्रप आउट भएर आउनेहरूकोमा चाहिँ कतै न कतैबाट बाल विवाह रहेका व्यक्तिहरू छन् भन्ने हिसाब कुराहरू आउने गरेको छ। तर उजुरीको हिसाबले चाहिँ नगरपालिकामा आउने गरेको चाहिँ छैन।
र शिक्षासँग पनि जोड्नु भएको छ। शिक्षासँग जोड्दाखेरि बुटोल उपमहानगरपालिकामा हामी अभियान पनि सञ्चालन गऱ्यौँ। जति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै कोही पनि बच्चा चाहिँ विद्यालय बाहिर हुने छैन भन्ने हिसाबको जुन अभिभावक ग्रहण गर्ने काम चाहिँ राष्ट्रपति प्रधानमन्त्रीदेखि सुरुवात भएको थियो। बुटोल उपमहानगरपालिकाले हामी त्यहाँबाट पनि सुरु गऱ्यौँ र स्थानीय तहमा रहेका थाई बासिन्दाहरूका बच्चाहरू कोही पनि अहिले विद्यालय बाहिर हुनुहुन्न। हामी नियमित रूपमा टोल विकास समितिहरू मार्फत पनि नियमन गर्ने काम गरेका छौँ। उच्च शिक्षाको अवस्था के छ? उच्च शिक्षाको अवस्थामा त बुटोल उपमहानगरपालिका शैक्षिक हब नै बनिसकेको छ, राम्रो छ। अब त्यसबाहेक अब अर्को महत्त्वपूर्ण पाटो भनेको बाटाघाटा, बस पार्क, अब यसको ट्रान्सपोर्टेसनको हुनु। अब बुटवल त फेरि छिमेकी देशसँग एकदम नजिकिएको जिल्ला छ। अब त्यो हिसाबले मान्छेको आवत जावत पनि धेरै नै हुन्छ। अब त्यसमा आगन्तुकहरू आउँदाखेरिको बस्दा खाँदाको व्यवस्था कस्तो छ? बुटोल उपमहानगरपालिका अहिलेसम्मको सुरक्षित आवासीय हिसाबले देखिन्छ। तपाईँहरूलाई थाहा पनि छ कि नाकाबन्दीको बेलामा समेत बुटोल उपमहानगरपालिकामा त्यस्तो किसिमको कुनै प्रभाव परेको थिएन र हामीले भन्दा पनि अब पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर कुरा गर्दै गर्दाखेरि बुटोल उपमहानगरपालिका आवासीय हिसाबले चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले र समग्र बुटोलको विकासको हकमा कुरा गर्दाखेरि हामी आवधिक योजना बनाएर र 15 वर्षीय रणनीतिक गुरु योजना बनाएर अगाडि बढेका छौँ र गुरु योजना अनुसारै अगाडि बढ्दै गर्दाखेरि मलाई लाग्छ बुटोल सुरक्षित बुटोल उपमहानगरपालिकाको रूपमा पर्यटकहरूलाई आउने हकको निम्ति र त्यहीँ बस्नेहरूका निम्ति पनि पूर्वाधारहरूको पनि हामी चरणबद्ध विकास गरिराखेका छौँ र अहिले भएको यथावत अवस्थामा पनि त्यो कर्मिक रूपमा अब विगतमा भन्दा सुधार भएर अगाडि बढेको छ। अब कानुनी पाटाहरू पनि होलान्। अब कानुन निर्माणकै क्रममा चाहिँ अब अहिले त्यो कुन प्रोसेसमा छ? स्टेटस कस्तो छ कानुन निर्माणको? कानुन निर्माणको प्रक्रियाबाट कुरा गर्दाखेरि अब स्थानीय तहको निर्वाचन सङ्घ र प्रदेशको भन्दा पहिला भयो। त्यो भएको कारणले गर्दा सुरुवाती दिनमा हामीलाई अलिकति अप्ठ्यारो पनि भयो कि अब सङ्घ र प्रदेशको मातहतमा स्थानीय तह चल्न पर्ने, तर कतिपय स्वतन्त्रताको हिसाबले पनि छ। तर कानुनको कुराहरूमा कतिपय कानुनहरू आफै बनाउन मिल्ने अवस्थाका कुरा एउटा पक्ष छ। सङ्घ र प्रदेशसँग नबाजिने हिसाबले लैजाने कानुनहरू अर्को पक्ष थियो र पनि हामी सबै कार्यविधि ऐन कानुनहरू नियमावली बनाएर अगाडि बढेका छौँ र झन्डै हामीसँग अहिले मौजुदा अवस्थाको हिसाबले हेर्दाखेरि 46 भन्दा बढी हामी कानुनहरू बनाएका छौँ, कार्यविधिहरू बनाएका छौँ र नियमावली बनाएर हामी अगाडि बढेका छौँ र कानुनको हिसाबले यो नभएको कारणले अप्ठ्यारो पर्यो भन्ने कुराहरू छैन। कतिपय काम गर्दै जाँदाखेरि सिकाइको हिसाबले बनाएर जानुपर्ने पनि हुन्छ। हामीले त्यो जुन 3P मोडेल अनुसार जाने कुराहरूमा पनि कानुन बनाएरै हामी अगाडि बढेका छौँ। अब यी सबै विकासका कार्यक्रमहरूलाई इम्प्लिमेन्ट गर्दाखेरि त्यसको लागि त कुनै न कुनै आर्थिक जुटाउनै पर्ने हुन्छ अर्थ। अब यो अर्थ जुटाउनको लागि सङ्घले गर्ने मद्दत बाहेक यसका विभिन्न इन्कमका सोर्सेसहरू के छन् त? सङ्घ प्रदेशले दिने सहयोगका कुरा सँगसँगै हामी विकास साझेदार संस्थाहरूसँग पनि हामी सहकार्य गरेका छौँ कतिपय योजनाहरूको हकमा र आन्तरिक स्रोतै जुटाउने हिसाबमा हामी अलिकति पहल पनि गरेका छौँ। मैले तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु। हामी स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि बुटोल उपमहानगरपालिकामा झन्डै 4000 समथिङमा करदाताहरू हुनुहुन्थ्यो भने हामी अब कर बढाउनुभन्दा करको दायरा फराकिलो पार्नुपर्छ भन्ने हिसाबले हामी विभिन्न बेलामा विभिन्न स्किमहरू पनि ल्याउँदै गयौँ र अहिले 18,000 भन्दा बढी व्यवसाय दर्ता भएको छ बुटोल उपमहानगरपालिकामा र मैले अलिकति खुसी पनि साट्न चाहन्छु। बुटोल उपमहानगरपालिकाले जुन राजस्व सङ्कलनमा हामी जुन लक्ष्य निर्धारण गरेका थियौँ नगरसभाबाट, लक्ष्य चाहिँ 100% हामी पुरा पनि गरेका छौँ र आगामी दिनहरूमा पनि अब विभिन्न राजस्वका स्रोतहरू पहिचान गर्ने, नयाँ क्षेत्र पहिचान गर्ने र सबैलाई करको दायरामा ल्याउने हिसाबले स्रोत एउटा महत्त्वपूर्ण आन्तरिक स्रोत हाम्रो त्यो रहेको छ र कतिपय स्रोतको हिसाबले हामी अब सङ्घ र प्रदेशसँग पनि सहकार्य गरेका छौँ। यद्यपि सङ्घ र प्रदेशले छुट्याउने बजेट हिजोभन्दा आज चाहिँ घटेर आउने अवस्था छ। हामी सङ्घ र प्रदेशलाई पनि भनि पनि राखेका छौँ र कतिपय निजी क्षेत्र
बुटोल उपमहानगरपालिकामा हामी निजी क्षेत्रलाई समेत सँगसँगै लिएर जानुपर्छ भनेर विकास साझेदार संस्था र निजी क्षेत्रहरूसँग पनि हामी समन्वय र सहकार्य गरेका छौँ र कतिपय पूर्वाधारहरू विकासका मोडेलहरू त्यो हिसाबले पनि अगाडि बढेको छ। यहाँले जुन भन्नुभयो व्यवसायहरू बढ्दै गएका छन्, उद्योग धन्दाहरू बढ्दै गएका छन्, अब आगामी दिनमा यसको प्रस्पेक्ट्स कस्तो छ त? अब कति पर्सेन्टेजले बढ्ला भन्ने अनुमानित गर्नुभएको छ त? ठ्याक्कै प्रतिशतको हिसाबले अहिले कति भन्न सक्ने भन्ने कुरामा अहिले म जान सकिनँ। तर यद्यपि बुटोल उपमहानगरपालिकाले हामी व्यवसायी साथीहरूलाई अथवा निजी क्षेत्रका साथीहरूलाई चाहिँ सँगै लिएर जाने हिसाबमा चाहिँ अहिले बुटोल उपमहानगरपालिका एउटा अन्तर्राष्ट्रिय मापदण्डको हिसाबले पनि लगानी मैत्री वातावरण सिर्जना व्यवसायीहरूलाई लगानी मैत्री वातावरण सिर्जना गरेको पालिकाको हकमा बुटोल उपमहानगरपालिका उत्कृष्ट पालिकाको रूपमा चाहिँ घोषणा भएको छ। मैले यो कार्यक्रम मार्फत मैले खुसी पनि साट्न चाहन्छु र भोलिका दिनहरूमा हामी विभिन्न किसिमका जुन किसिमका पर्यटक क्षेत्रहरूलाई समेत लक्षित गरेर र उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार सङ्घ लगायत निजी क्षेत्रहरूसँगै हामी सहकार्य गरेर हामी अगाडि बढ्दै पनि गएका छौँ। त्यो भएको कारणले गर्दा भोलिका दिनहरूमा व्यापारिक क्षेत्रको हिसाबले अहिले पनि एउटा हब त बनेकै छ। भोलिका दिनमा अझ पर्यटक र व्यापारिक हबको हिसाबले अझ राम्रो हिसाबले विकास हुन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ र बुटोलले हामी आत्मसात के पनि गरेका छौँ भने हाम्रो नारामै के छ त भन्दा समुन्नत बुटोल सबल आर्थिक केन्द्र भनेका छौँ र केही समयभित्रै बुटोल उपमहानगरपालिकालाई बेरोजगारको शून्य सहनशीलतामा हामी ल्याउन सक्छौँ भन्ने हिसाबले प्रमुख युवा इलम कार्यक्रम र उपप्रमुख महिला उद्यमशीलता कार्यक्रमलाई पनि जोडेका छौँ र हामीसँग रहेका अलरेडी मैले जुन अघि पनि नामले उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार सङ्घ लगायतका क्षेत्रका साथीहरूलाई पनि हामी सँगसँगै समन्वयमा राजस्व समितिमा पनि उहाँहरू हुनुहुन्छ र नयाँ योजनाहरू बनाउने कुराहरूमा पनि अब बुटोलको आवश्यकता के हो, श्रम बजारको आवश्यकता के हो, तपाईँहरूले उत्पादन गर्दाखेरि जनशक्ति उत्पादन गर्दा पनि हामी पनि अब बुटोलको श्रम बजारको आवश्यकता अनुसारका महिलाहरूको संलग्नता कस्तो छ? श्रम बजारमा महिलाहरूको संलग्नता अब ठिकै देखिन्छ तर चाहे जस्तो चाहिँ देखिएको छैन। अहिले पनि विकास निर्माणका कार्यमा विकास निर्माणको कार्यहरूमा पनि महिलाहरूको सहभागिता जुन हिसाबले हुनुपर्ने त्यो चाहिँ देखिएको छैन। मैले जोड्न चाहिँ अहिले पनि के हो त भन्दा हामी पितृसत्तात्मक सोचबाट अझै पनि समग्र मुलुकमाथि उठ्न सकिरहेको अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि अब विकास निर्माणका कुराहरू अनि त्यसपछि अब श्रम आन्दोलनमा श्रम क्षेत्रमै जोडिने कुराहरूमा अहिले पनि महिलाहरूले पाउने जुन सहभागिताका कुराहरू छन्, जहाँ सेवा सुविधा बढी हुन्छ त्यहाँको प्राथमिकता बाहुल्यता भनेको पुरुष बाहुल्यता छ। जहाँ कम ज्याला हुन्छ अथवा कम सेवा सुविधा हुन्छ त्यहाँ चाहिँ महिलाहरूको सहभागिता छ। श्रम बजारमा महिलाहरू हुनुहुन्छ तर सङ्ख्यागत हिसाबले चाहिँ महिलाहरूको सङ्ख्या बढी पनि देखिन्छ तर सेवा सुविधाको हिसाबले चाहिँ कम पाउने ठाउँमा मात्रै महिलाहरूको सहभागिता बढी देखिएको। यहाँलाई मैले अन्तिम प्रश्न गरेँ, यो राजनीतिक प्रश्न पनि हुन सक्ला। अब जुन यहाँले भन्नुभयो पितृसत्तात्मक भनेर, त्यसो भए नेकपा एमाले हामीलाई कतिको लोकतान्त्रिक पार्टी भन्ने त? त्यसो भए समग्र राष्ट्रिय राजनीतिको हिसाबले नेपालको राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने नेकपा एमाले पितृसत्तात्मक सोचबाट अरू राजनैतिक दलहरूभन्दा धेरै माथि उठेको छ। अहिले पनि विभिन्न राजनैतिक दलहरूका महाधिवेशनहरू भइरहेका छन्। लोकतान्त्रिक हिसाबले हेर्ने हो भनेदेखि नेकपा एमाले एउटा उमेर समूहहरूलाई फाइनल गरिसकेको छ होइन। नयाँ पुस्ताहरू पनि आउनुपर्छ। अघि मैले जुन भने बुझेकाहरूको पाका पुरानाहरूको सल्लाह, बुझेकाहरूको नेतृत्व र युवाहरूको सहभागिता, त्यही स्थितिमा नेकपा एमालेको भर्खरै मात्रै महाधिवेशन सम्पन्न पनि गरिसकेका छौँ र मलाई लाग्छ 33% महिलाहरू हरेक संरचनामा कार्यान्वयन गर्ने पार्टी अहिलेसम्म नेकपा एमाले मात्रै रहेको छ। अहिले अन्य राजनीतिक दलहरूका पनि महाधिवेशनहरू हामी देखि पनि राखेका छौँ, सुनि पनि राखेका छौँ। त्यहाँ कुनै पनि अब एउटै पदमा 2 कार्यकालभन्दा बढी आउन मिल्ने कि नमिल्ने अथवा एउटा उमेर समूह लक्षित गर्न मिल्ने कि नमिल्ने, अबको समाज अबको मुलुक भनेको अब मैले बुझेको समाजको हिसाबले हेर्ने भने अबको मुलुक भनेको युवा पुस्ताहरूको हो।
युवा पुस्ताहरूलाई हस्तान्तरण गर्दै जाँदा नेतृत्व हस्तान्तरण र पुस्ता हस्तान्तरण गर्दै जाँदा विकासको मोडेल पनि अबको पुस्ताहरूलाई मिल्ने किसिमको विकास मोडेल ल्याउनुपर्छ। त्यसमा चाहिँ नेकपा एमाले अग्रपङ्क्तिमा उभिएको छ। र अहिले मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु कि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि सारेका जति पनि विकासका मोडेलहरू छन्, जति पनि योजनाहरू छन्, त्यो विकासको मोडेलहरू हेरौँ र अहिलेको सरकारले अगाडि सारेका विकासहरू हेर्ने भने कुन योजना अगाडि सर्यो त नि? भएका योजनाहरूलाई पनि कार्यान्वयन गर्न आउँदो चुनाव पश्चात नेकपा एमाले जति पनि विकासका मोडलहरू अगाडि सारेका छन्, चुनावपछि जे जस्ता नतिजा आए पनि ती विकासका मोडलहरू अघि बढ्छन् कि बढ्दैनन्? बढ्छ। नेकपा एमाले अगाडि सारेका जुन रोड मोडेल अनुसारका विकासका योजनाहरू छन्, ती विकासका योजनाहरू हामी सत्तामा रहे पनि नरहे पनि हामी चाहिँ नियमित रूपमा सञ्चालन गर्छौँ। र अबको निर्वाचनमा अहिलेको सरकारले गरेन भनेर आरोप लगाउँछ। अहिलेको सरकारले त वर्तमान सरकारले नगर्यो होला है, नत्र केपी शर्मा ओलीको नेतृत्वको सरकारमा त धेरै कामहरू भएको कारणले गर्दा, विपक्षीहरूलाई असह्य भएको कारणले गर्दाखेरि त्यो सरकारै विघटन गर्नका निम्ति दुनियाँ हथकण्डा प्रयोग गरियो। तपाईँलाई थाहा छ नि त अहिलेको नयाँ वर्तमान सरकारले गरेका काम र पूर्व सरकारले गरेका काम त थाहै छ त। हामी विकासमै केन्द्रित हौँ। यहाँले हामीलाई स्टुडियोसम्म आएर समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद। मलाई पनि यो स्टुडियोमा बोलाएर आफ्नो भनाइ राख्ने अवसर प्रदान गर्नुभयो, धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुटवल उपमहानगरपालिकाका उपप्रमुख, साथसाथै नेकपा एमालेको केन्द्रीय सदस्य र अखिल नेपाल महिलाकी केन्द्रीय सदस्य गोमा आचार्य। यसका साथै फ्रन्टलाइन सोको आजको समय यही समापन हुन्छ। आज्ञा दिनुहोस्। नमस्कार।